सम्पूर्णमा नमस्ते। शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ शेयर मार्केट सम्बन्धी भिडियो बनाउने क्रममा आज पनि मैले एउटा नयाँ भिडियो बनाउँदैछु। आज मैले जताततै यो न्युज चलिरहेको छ अहिले हैन, पछिल्लो समय सामाजिक सञ्जालमा होस् अथवा युट्युबतिर होस्, यो न्युजले चाहिँ निकै प्राथमिकता पाइरहेको छ। बीमा समितिद्वारा बीमा कम्पनीको चुक्ता पुँजी वृद्धि गर्न चाहिँ निर्देशन दिएको खबर चाहिँ निकै अहिले चर्चामा छ। अब यी कम्पनीहरूले बीमा कम्पनीहरूले चाहिँ पुँजी चाहिँ बढाउनु पर्नेछ हैन भन्ने चाहिँ निर्देशन दिएको छ बीमा समितिले। अब यो पुँजी बढाउन कम्पनीहरूले के गर्नुपर्छ हैन, कसरी पुँजी बढ्छ जस्ता कुराहरुमा छलफल गर्नेछु। अनि पुँजी बढाउनको लागि अब कम्पनीले के गर्नु पर्ला हैन, यी टपिकमा चाहिँ कुरा गर्नेछु। र अनि राइट शेयरको हल्ला छ मार्केटमा हैन, राइट शेयर आउला नआउला, आयो भने कुन कम्पनीको आउँछ, अहिले नेपालका कम्पनीहरू कस्तो अवस्थामा रहेका छन् हैन, बीमा कम्पनी, लाइफ इन्स्योरेन्स र नन लाइफ इन्स्योरेन्स दुईटैको चाहिँ हामी कुरा गर्नेछु। मेरो भ्यूमा चाहिँ कस्तो रहेको छ भन्ने चाहिँ कुरा गर्नेछु म। अब सरस्वती यो अस्तिको यहाँ मैले एउटा तयार बनाएको छु हैन। बीमा समितिले अब निर्देशन दिएको छ पुँजी बढाउन हैन, समरी हेर्नेछौँ यसको। अनि जस्तो निर्देशन अनुसार चाहिँ बीमा कम्पनी जुन जीवन बीमा कम्पनी छन् हैन, बीमा समितिले निर्देशन अनुसार चाहिँ जीवन बीमा कम्पनीहरूले न्यूनतम 5 अर्ब पुर्याउनु पर्ने छ चुक्ता पुँजी हैन। निर्जीवन बीमाले चाहिँ 2.50 करोड 2.5 अर्ब चाहिँ निर्जीवन बीमाले पुर्याउनु पर्ने छ। यो कहिलेसम्मको राखेको छ भन्दा डेट त 79 चैत मसान्तसम्म चाहिँ यो राखेको छ। अब हाल चाहिँ जीवन बीमा कम्पनीको न्यूनतम चुक्ता पुँजी 2 अर्ब रुपैयाँ राखेको छ हाललाई चाहिँ हैन। अनि निर्जीवनको चाहिँ 1 अर्ब थियो, यहाँबाट बढाएर अहिले 5 अर्ब जीवनको राख्नुपर्ने भयो। निर्जीवनको चाहिँ 2.5 अर्ब चाहिँ निर्जीवनको राख्नुपर्ने भयो। अब कुरा गरौँ, यो त यसको यति पुर्याउनु पर्ने भन्ने कुरा भयो हैन। अब कुरा गरौँ कम्पनीले अब कुन कम्पनीले निकाल्नु पर्ने छ, अहिले अवस्था कुन कम्पनीको सँग कति चुक्ता पुँजी छ हैन। सरस्वती यो हेरौँ, जस्तो नेपालमा मैले यो एउटा न्युज चाहिँ हेरेको छु हैन। अहिले चाहिँ लाइफ इन्स्योरेन्सहरुको कुरा गर्ने हो भने, लाइफ इन्स्योरेन्सको पेड अफ को कुरा गर्ने हो भने यस्तो देखिन्छ हैन त। अब यहाँ हेरौँ, यहाँ कम्पनी रहेको छ हैन, प्रेजेन्ट चाहिँ यो रहेको छ डिफ्रेन्ट पर्सेन्टेज। यो चाहिँ आरएसमा भयो हैन, पुँजी भयो, यो चाहिँ डिफ्रेन्ट पर्सेन्टेजमा हटौँ। राष्ट्रिय बीमालाई चाहिँ छोडौँ, यो संस्थान हो हैन। और चाहिँ हेर्दा यहाँ हेर्न सक्छौँ हामी 257%, 257 धेरै पर्सेन्ट चाहिँ डिफ्रेन्ट छ। अब 5 पुर्याउनु पर्ने छ, 360 रहेको छ, 360 को डिफ्रेन्ट रहेको छ। अहिले यहाँहरुसँग छ 41 छ, 5 पुर्याउनु पर्ने, 257% को फरक देखिरहेको छ। अब यहाँ हेर्ने हो भने एउटा चाहिँ नेपाल लाइफ इन्स्योरेन्सको चाहिँ देखिन्छ हैन, अरुको चाहिँ छैन। अब अलि नजिक पुगेको चाहिँ यो छ, यो नेशनल लाइफ इन्स्योरेन्स चाहिँ अलि नजिक रहेको छ। 24% मात्र यसको डिफरेन्ट छ, यसको 24% मात्रै डिफरेन्ट देखिन्छ। अब लगभग हेर्ने हो भने 100 भन्दा माथिका धेरै छन्। यहाँ हेरौँ त 99%, 150 अनि यहाँ 257 देखि लिएर 80 24% सम्म चाहिँ रहेको छ। यी सबै कम्पनीले चाहिँ अब चुक्ता पुँजी बढाउनु पर्ने हुन्छ। यो भयो। अनि लाइफ इन्स्योरेन्स
सरी नन लाइफ इन्सुरेन्सको पनि अवस्था त्यस्तै छ। बढाउनु पर्ने छ चुक्ता पुँजी, तर अलिकति कम बढाउनु पर्ने छ, 150%, 150% होइन। यो अवस्था रह्यो। यो चाहिँ हाम्रो एउटा यो कम्पनी चाहिँ शिखर इन्सुरेन्स चाहिँ अलि नजिक रहेको छ। त्यस्तो धेरै फरक चाहिँ देखिएको छैन। अब मैले यसको यो देखाउनुको आशय के हो भने कुन कुन कम्पनी नेपालको अहिले वर्तमान अवस्थामा चाहिँ कम्पनीको चुक्ता पुँजी चाहिँ यो अवस्थामा रहेको छ। बढाउनु पर्यो भने यति बढाउनु पर्ने अवस्था छ। अब चुक्ता पुँजी बढाउनलाई के गर्नुपर्छ होइन? चुक्ता पुँजी बढाउने कम्पनीसँग तीनवटा के अरे उपाय मात्रै छ भन्नुपर्छ। अब एउटा चाहिँ चुक्ता पुँजी बढाउनलाई बोनस सेयर दिनै पर्यो होइन। अर्को चाहिँ राइट सेयर, अर्को चाहिँ एफपिओ नै हो। अब यी तीनवटा हेर्दा कम्पनीले बोनस सेयर दिएर चाहिँ चुक्ता पुँजी बढाउन चाहिँ त्यति म देख्दिनँ सम्भव होइन। अब अर्को रह्यो राइट सेयर। अब कम्पनीले अहिले मार्केटमा हल्ला राइट सेयरको छ होइन। राइट सेयर दिन मिल्ने नै देखिन्छ। अहिले अस्तो सूचना विज्ञप्ति जुन देखियो त्यो विज्ञप्तिमा पनि राइट सेयर दिनलाई चाहिँ बन्देज गरेको देखिएको छैन। राइट सेयर दिन खुला छ। अब कम्पनीहरूले यहाँ चुक्ता पुँजी बढाउनको लागि मैले चाहिँ राइट सेयर नै दिलान् भन्ने चाहिँ मैले सोचेको छु। अब दिन्छ भन्ने 100% त छैन होइन। अब यो आफूले विश्लेषण गर्छन् होइन। भोलिको दिनमा यो चेन्ज पनि हुनसक्छ। त्यति भरपर्दो चाहिँ छैन होइन नेपालमा। अब यसो हेर्दा चाहिँ होइन राइट सेयर नै दिनतर्फ चाहिँ कम्पनीहरू जालान् जस्तो लाग्छ। अनि एफपिओ त अब नजाला, एफपिओसम्म नजाला। एफपिओ भन्दा पहिला चाहिँ राइट सेयर दिनुपर्ने हुन्छ होइन। यदि छँदै त्यो कम्पनीले कसैले बाई गर्छ त्यो कम्पनीको भने राइट सेयर नै बाई हुन्छ भने त एफपिओतिर नजालान्। मलाई लाग्छ राइट सेयर आउँछ कम्पनीको। अब राइट सेयर आउने कम्पनीहरू चाहिँ हामीले यहाँबाट मैले हजुरहरूलाई देखाएँ होइन। यी कम्पनीहरूबाट चाहिँ हामी हेर्न सक्छौँ यत्रो डिफ्रेन्ट रहेका छन् होइन। यी कम्पनीहरू चाहिँ अलिक कम पर्सेन्टेज भएकोमा चाहिँ राइट सेयर चाहिँ देला। तर अब धेरै छ भने चाहिँ गाभिने चान्स पनि रहन्छ नै। अब यो भयो होइन यी कम्पनीहरूको। अब यो न्युजबाट चाहिँ बजार त तरङ्गित हुन्छ नै होइन। हामीले हेर्नु अब आइतबार त सर्किट पनि हान्न सक्छन् कुनै बिमा कम्पनी, मलाई त्यस्तो लाग्छ। अब ट्रेडरहरूले केही बजारमा तलमाथि गर्छन्, किन्छन् होइन पछि बेच्नका लागि। तर पछि चाहिँ दीर्घकालीनमा चाहिँ अब राइट सेयर ल्याउँदैमा कम्पनीमा त्यस्तो कायापलट भइहाल्ने चाहिँ होइन। कम्पनीले चाहिँ ग्रो गर्दै लानु पर्यो। चुक्ता पुँजी बढाउँदैमा कम्पनी फेरि एकदमै कम्पनी राम्रो तरिकाले ग्रो हुन्छ भन्ने पनि छैन। कम्पनी चाहिँ बिजनेस चाहिँ राम्रो तरिकाले चलाउन सक्नुपर्ने हुन्छ। अब यसको समग्रमा मैले के भन्न खोजेँ भने राइट सेयर आउने सम्भावना चाहिँ अलि धेरै नै रहेको छ। अब प्राय सबै कम्पनीले 2-4टा कम्पनी छोडेर सबै कम्पनीले राइट सेयर ल्याउनै पर्छ अथवा कुनै मर्जमा जालान् होइन। नत्र चाहिँ राइट सेयरको चान्स चाहिँ एकदम धेरै रहेको छ। आजको भिडियोमा मैले यही भने होइन। सेयर मार्केट सम्बन्धी अरू भिडियो बनाउने छु। तबसम्मका लागि बिदा माग्छु। हवस् त।